घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थढाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला हेलो हाई नमस्ते एभ्री वान थर्टी थ्री युट्युब च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की मित्रहरू दाजै विभिन्न ठाउँका घर घडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने सिलसिलालाई कन्टिन्यू गर्न पूर्वकै सुन्दर हरित नगरी इटरीमा यहाँलाई लिएर आइसकेको छु आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने एउटा अत्यन्तै ते, नयाँ सुन्दर घर छ जुन तपाईँ अहिले स्क्रिनमा पनि देखिरहनु भएको छ यो एकदमै नयाँ मापदण्ड अनुसार बनेको कम्पाउन्ड र पार्किङको व्यवस्था भएको घर छ जसको बारेमा आज यहाँलाई जानकारी गराउने जमर्को गर्दैछु अहिले हामी यो गेटबाट भित्र प्रवेश गऱ्यौँ यहाँ चाहिँ हामीले पार्किङ गर्न सक्छौँ भने यतापट्टि चार पाँचवटा बाइकहरू पनि पार्किङ गर्न सक्छौँ यो पार्किङ देखाइसकेपछि अब हामी यहाँ भित्र प्रवेश गर्छौँ यहाँ फर्स्टमै यहाँ गेस्टहरूको लागि यहाँ टोइलेट पनि छ यो भर्याङ पनि र फ्यामिलीहरूको लागि भित्र छ त्यो कुरा पनि अहिले म यहाँहरूलाई देखाउँछु यो बाहिरको पनि एकदम सुन्दर तरिकाले निर्माण गरिएको टोइलेट छ सबै चिजहरू राखिएको छ यसमा जुन कुरा यहाँले देखि पनि रहनु भएको छ यसपछि हामी फर्स्टमा इन्ट्री गर्ने बित्तिकै यो सिटिङ रुममा प्रवेश गर्छौँ जसलाई यसरी डेकोरेट गरिएको छ एकदमै एक सुन्दर मनमोहक बनाइएको छ यहाँ टाइल मार्बल र स्टिल रेलिङहरू सबैतिर लगाइएको छ यसपछि बायाँपट्टि हामीले एउटा बेडरुम प्राप्त गर्नेछौँ जसलाई यसरी डेकोरेट गरिएको छ अहिले तपाईँ देखिरहनु भएको छ ठुलो रुम ठुलो झ्याल भएर सदैव उज्यालो रहिरहने छ को यो कोठा जुन कुरा यहाँले नियाली पनि रहनु भएको छ त्यसपछि तपाईँले अर्कोतिर जानुभयो भने यहाँ दोस्रो बेडरुम प्राप्त गर्न सक्नुहुन्छ जुन तपाईँले अहिले नियालिरहनु भएको छ यो पनि ठुलो साइजको छ र ठुलो झ्याल भएको उज्यालो कोठा छ त्यसपछि त्यसैको अपोजिटमा तपाईँले अर्को तेस्रो बेडरुम पनि प्राप्त गर्न सक्नुहुन्छ यो घरमा जम्मा तल ग्राउन्ड फ्लोरमा चारवटा कोडा छन् जसमा तिनवटा बेडरुम र एउटा सिटिङ रुम छ भने दुईवटा टोयलेटहरू छन् अब यो फेमिलीहरूले युज गर्ने टोयलेट यहाँहरूलाई म देखाउन लागिरहेको छु यहाँ चाहिँ यो फ्यामिलीहरूले युज गर्ने टोयलेट छ जसलाई यसरी निर्माण गरिएको छ यो पनि एकदमै सुन्दर छ यति कुरा यहाँहरूलाई देखाइसकेपछि अब म सिडीको माध्यमबाट माथि किचनको अवस्था के छ भनेर देखाउन लागिरहेको छु यहाँ यसरी मार्बल्स र यो स्टिल रेलिङ लगाएर यो झ्याललाई एकदम सुन्दर बनाइएको छ र साइडमा सिसाको राखेर रा पनि उज्यालो बनाइएको छ यो यो नयाँ अनुसारको बनेको यो हो जुन तपाईँ यो रडहरू देखेर पनि सहजै अनुमान लगाउन सक्नुहुन्छ यहाँ चाहिँ यसरी यो डाइनिङ टेबल राखिएको व्यवस्था छ भने यहाँभन्दा भित्र यहाँ चाहिँ यो किचनको व्यवस्था गरिएको छ यो डाइरिङ र किचनलाई छुट्टा छुट्टी गरिएको छ जसले गर्दा यो खान बस्न र पकाउन सबै कुरा एकदम सरलता हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु यसरी यहाँ धारा सँगसँगै ट्याङ्की राखिएको छ भने वरिपरिको बस्तीहरू तपाईँ यस्तो भीषण एकदमै रमाइलो बस्ती राम्रो बस्ती, बस्ती देख्न सक्नुहुन्छ घर जग्गा सम्बन्धी विवरण घर रहेको जिल्ला सुनसरी इलाका इटरी दुई हलगडा क्षेत्रफल साढे सात दूरमा एक तले घर बाटो बिस फिट ग्राभेल गरिएको दूरी पाँच सय मिटर धरान रोड बाटो र मूल्य अस्सी लाखमा यहाँले यो घरलाई खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शकहरू यो घर यहाँलाई कस्तो लाग्यो यदि यो लोकेसन यो घर यहाँलाई मनपर्छ र यो घर यहाँको बजेटभित्र आउँछ भने यो घरको विषयमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो घरलाई खरिद गर्नका लागि यो स्क्रिनमा देखाइएको मोबाइल नम्बरमा कन्ट्याक्ट गरी सम्पूर्ण डिटेलहरू बुझेर घरलाई खरिद गर्न सक्नुहुनेछ धन्यवाद